दर्शकबिन नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ। यहाँहरुको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा। राज्यमा कोरोना संक्रमणको संख्या बढेर गएपछि सिक्किम सरकारको चिन्ता बढेको छ। विशेष गरेर रंगली क्षेत्रमा स्थानीयवासीहरू पनि संक्रमित बन्न थालेपछि प्रशासन सतर्क बनेको छ। यसै क्रममा सर्वसाधारणमा मास्क लगाउनु पर्ने, सामाजिक दूरी राख्नुपर्ने तथा सेनिटाइजरको प्रयोग आदि विषयमा जनचेतना जगाउने उद्देश्यले सिक्किम पुलिसको उच्च अधिकारीको नेतृत्वमा एउटा टोलीले राजधानी गान्तोक र देउराली क्षेत्रमा शुक्रबार बजारको स्थलगत भ्रमण गरेका छन्। यस भ्रमण अवधि पुलिसले स्थानीयवासीहरू साथै सर्वसाधारणलाई कोभिड-19 लाई लिएर सरकारले जारी गरेको प्रोटोकललाई पालन गर्ने अपील गर्नुको साथै मास्क नलगाउनेहरूलाई जुर्माना पनि तिराएका छन्। राज्यमा कोरोना संक्रमण बढेर गएपछि मानिसहरूलाई सचेत गराउने उद्देश्यले विभागका उच्च अधिकारीहरूको निर्देश तथा सदर थानाका एसएचओ को नेतृत्वमा राजधानीमा पुलिस टिमले भ्रमण गरेको पूर्व जिल्लाका एएसपी सोनाम डी भोटियाले बताएका छन्। यो ड्राइभ चाहिँ हाम्रो सिनियर अफिसर्सको जुन चाहिँ इन्स्ट्रक्सन थियो कि पब्लिकमा चाहिँ जुन चाहिँ लकडाउन, अनलकडाउन, कन्टेनमेन्ट जोन यो अलिकति कन्फ्युजन होला के होला भन्ने, त्यसलाई पूर्ण रूपले कसरी क्लियर गर्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो विषयमा पब्लिकमा हामीले जागरुक गराउनको लागि नम्बर 1 कि के चाहिँ गर्नुपर्ने हो। किनभने अगाडि अब यो मार्चदेखि जुन चाहिँ लकडाउन हुँदै आएको छ, सुरुमा 1, 2, 3 फेज, त्यहाँदेखि अनलकडाउन 1, त्यहाँदेखि 2 हुँदै गयो र अब अनलकडाउन 2 को दौरानमा हाम्रो यी पूर्व जिल्लाको रङ्गली क्षेत्रमा त्यहाँ ग्रेपका एक दुईजना जुन चाहिँ क्वारेन्टिन सेन्टरमा बाहिरबाट आएकोहरूलाई भेट्यो। साथमा एक दुईजना त्यहाँको लोकलले पनि यो सङ्क्रमित पाइएको हुनाले फेरि सिक्किम गभर्मेन्टले सबैको सुरक्षाको लागि, हेल्थ सेफ्टीको लागि चाहिँ फेरि लकडाउन जुन चाहिँ छ रङ्गली रिनोकलाई सम्पूर्ण लकडाउन, रिनोक बजार र रङ्गली बजारलाई पुरै कन्टेनमेन्ट जोन गराएर चाहिँ आदेश दिनुभयो। ताकि यसको मकसद चाहिँ के हो भने म अलिकति तपाईँलाई ब्याकग्राउन्ड भन्न चाहन्छु। कन्टेनमेन्ट जोन भन्नाले त्यहाँ जुन रिनोक बजार र रङ्गली बजारको कन्टेनमेन्ट जोन जुन चाहिँ पुलिसले ब्यारिकेड लगाएर बााउन्ड्री गरेर नोटिफाई गरेर राखेका छ, त्यहाँबाट चाहिँ त्यो बजारदेखि बाहिर पनि निस्किनु पाउँदैन, बजारमा पस्नु पनि पाउँदैन। त्यहाँ मान्छेहरू बजारमा घुम्नु पाएन, आफ्नो घरमा लकडाउन भएर बस्नु पर्यो। मतलब लकडाउन भनेको ताला लगाएर घरभित्रै बस्नु पर्यो, साँचो लगाएर भित्रबाट। अनि जुन चाहिँ रङ्गली र रिनोक जुरिस्डिक्सनमा लकडाउन गरिएको छ, त्यो चाहिँ त्यो जुरिस्डिक्सनको त्यो जुन चाहिँ सब डिभिजन छ, त्यो 2 सब डिभिजनको मान्छेहरू अरू ठाउँमा आउजाउ गर्नु पाएन। यहाँदेखि उतातिर गएर त्यो सब डिभिजनमा यहाँबाट जानु पाएन। त्यस्तै किसिमले क्रमशः रम्फू भयो, सिङताम भयो, पूर्व जिल्लाको अरू जति पनि सब डिभिजन छ, जति पनि बजार छ, त्यहाँ चाहिँ के छ भने इन्ट्रा डिस्ट्रिक्ट भन्छ, जिल्लाभित्रमा पनि आउजाउ गर्नु पाएन। जस्तो ग्याङटकको मान्छे ग्याङटकभित्रै बस्नु पर्यो, सिङतामको मान्छे सिङतामभित्रै बसिदिनु पर्यो, अनि त्यस्तै किसिमले डिक्चुको मान्छे डिक्चु नै बसिदिनु पर्यो। चम्पासरी ग्राम पञ्चायत अन्तर्गत सिसाबारी क्षेत्रका केही स्थानीयवासीहरूले आज आफ्नो बलबुतामा नै सडकमा रहेको नालामा सिमेन्टद्वारा निर्मित हिङ पाइप जडान गरेको छ। उक्त क्षेत्रका पञ्चायत सदस्यले क्षेत्रवासीको कतिपय समस्याहरूलाई गम्भीरताको साथ नलिएको यहाँका केही स्थानीयवासीहरूको भनाइरहेको छ। क्षेत्रमा बिमारी बोक्ने एम्बुलेन्स समेत आउन नमानेको साथै बिमारी अवस्थामा रहेका व्यक्तिहरूलाई बोकेर नै केही वरसम्म ल्याउने बाध्यता रहेको उनीहरूले मत प्रकट गरेका छन्। उक्त क्षेत्रका मानिसहरूले पटक पटक पञ्चायत सदस्य साथै विभागीय पक्षलाई क्षेत्रमा रहेको समस्याहरू सम्बन्धी अवगत गराए तापनि अहिलेसम्म कुनै पहल नगरेको बताएका छन्। यस विषयलाई लिएर क्षेत्रवासीहरूले यसरी आफ्नो गुनासो पोखेका छन्। बाटो एकदमै छैन, हामीलाई पक्का मेटल रोड चाहिँदैन। वी डोन्ट निड द मेटल रोड, बट ओन्ली वी निड अ पिस रोड, proper road where 4 wheelers can ply on it. But there is not even a proper road for the scooty, leave away the 4 wheelers. So we have been requesting the panchayat and all the administration over here from time to time. We have called them for meeting 2 times. We have requested them to do something about the road, but so far nothing has been done. And म यति रिक्वेस्ट गर्न चाहन्छु, जब मनसुनमा जब बारिस आउँछ यो बाटो सबै पानीले भर्छ, यो डल्लै भर्छ। अन्त आज यो यस्तो हालत भयो कि यो जो हिम पाइप लगाएको थियो
कल्भर्टमा हिम पाइप टुक्रा भएर फाका भयो, यहाँनिर ठुलो ग्याप भयो। मान्छे र त्यो गाडी त हिँड्नु छोडिदियो, मान्छे हिँड्ने बाटो थिएन। सो आई वान्ट टु रिक्वेस्ट द एडमिनिस्ट्रेसन अगेन टु लुक इन्टु द म्याटर. So far they have been neglecting our place over here. I have been living here for 15 years and so far they haven't done anything about our welfare and nothing at all. No drinking water, no proper road, not even a piece road. Leave away four-wheeler, even a two-wheeler can't travel on this road during the summer. Only during the winter two-wheelers can travel, but four-wheeler is impossible. So I request all of you to highlight the problem and do something about the road. ये हम शीशाबाड़ी के ग्रामवासी लोग यहाँ पर जब जब डुबान हुआ है तब तब जो है हम लोगों ने फोटो सहित यहाँ के स्थानीय लोगों को जो है लोगों का उद्धार के लिए हमने स्थानीय नेताओं के साथ जाकर के बार बार बात किया है, बार बार जो है विनती किया है कि हमारा हालत ये है। अभी फ़िलहाल ही हमारा एक साथी जो है यहाँ पर बुजुर्ग व्यक्ति हैं, वो बीमार हुए, उनको हार्ट अटैक हो गया। हमने उनको कंधे में उठा करके ले जाना पड़ा हॉस्पिटल में। यहाँ पर आलम ये है कि जो है हमारे गांव में टैक्सी, एम्बुलेंस, कुछ भी चीज़ जो है घुस नहीं सकता, 4 पहिया गाड़ी जो है यहाँ चल नहीं सकता। इसलिए हमने यहाँ के प्रधान और यहाँ का पंचायत, यहाँ के स्थानीय लीडर जो जितने भी हैं, इनको हमने बार बार पत्रचार किया, जो है जाकर के ऑफिस में जाकर के विनती किया, लेकिन ये लोग कोई आकर के हमारी तरफ देखते नहीं हैं। किसी ने भी आज तक एक ट्रक जो है मिट्टी लेकर के यहाँ गिराया नहीं है। हमें खेद इसी चीज़ का है कि जो है इतनी बड़ी जो है कार्रवाई करने के बाद भी, विनती करने के बाद भी जो है यहाँ कोई आकर के हमें देखता नहीं है। इतना बड़ा जो है मतलब पेंडेमिक जो है, कोविड पेंडेमिक 2019 चल रहा है, 4 महीना 5 महीने से हमारे बच्चे काम में नहीं जा पा रहे हैं, खा नहीं पा रहे हैं। हमारे बच्चों के लिए जो है बहुत मुश्किल से जो है यहाँ दिन गुजर बसर करना पड़ रहा है। लेकिन बाहर जा कर के पानी के दिनों में जा भी नहीं सकते और कोई स्थानीय लीडर आकर के यहाँ पर दवाओं का छिड़काव या जो है राशन पानी का जो है बंदोबस्त, तो कोई आकर के हमें पूछता नहीं है। यहाँ किसी का भी यहाँ पर आकर के किसी को भी पूछते नहीं हैं। यहाँ पर सिर्फ वोट के दिनों में जो है वोट मांगने आते हैं, बस। उसके बाद हमें ऐसे ही अपने हाल पे जो है छोड़ देते हैं। ये देख लीजिए, ये हमने जेसीबी मंगा करके, ये आपने खाए न खाए हमारे बच्चे, लेकिन चलना तो पड़ेगा। हम इसीलिए जो है इस कल्वर्ट को जो है हम खुद जो है उद्धार कर रहे हैं, हम खुद जो है बना रहे हैं। हम अपना पॉकेट से जो है पैसे दे करके कल्वर्ट को जो है ठीक कर रहे हैं। हम बार बार स्थानीय नेताओं से जो है विनती करते हैं कि जो है कर रहे हैं कि जो है हमारे पास आ जाइए और जो है हमारा जो है ये इतना जो है थोड़ा बहुत जो है पक्का बाटो नहीं दे सकते हैं, फिर भी जो है। मिरिक महकुमाको तराईका क्षेत्रहरूलाई लिएर छुट्टै खण्ड विकास कार्यालयको मागले अझ तीव्रता लिएको छ। तराईमा नयाँ खण्ड विकास कार्यालय गठनबारे सङ्घर्ष गर्न एउटा पूर्णाङ्ग समिति गठन गरिएको छ। शुक्रबार च्यागा बस्ती सामुदायिक भवनमा चन्दन शर्माको अध्यक्षतामा एउटा सभा सम्पन्न भयो। सभामा विभिन्न क्षेत्रबाट मानिसहरूको व्यापक उपस्थिति रहेको थियो भने सबैले आफ्नो विचार राखेका थिए। अन्तमा तराई क्षेत्रबाट मिरिक जानु आर्थिक रूपमा, भौगोलिक रूपमा धेरै असुविधा हुने गरेकोले तराईमा नै छुट्टै ब्लक निर्माण गर्नुपर्ने सबैबाट सुझाव आएकोले एउटा छुट्टै ब्लक निर्माण समिति गठन गरियो। उक्त समितिमा सर्वसमितिद्वारा चन्दन शर्मा अध्यक्ष, कल्याण थापा र महेन्द्र जोशी उपाध्यक्ष, अर्जुन थापा महासचिव, अजय दास सहसचिव, गणेश छेत्री कोषाध्यक्षमा चयन भए भने प्रवक्ता मनोज शर्मा र सहयोगीमा भास्कर राई, अरुण खवास र सङ्गीता प्रधानलाई चयन गरिएको छ। युवा संयोजकको रूपमा रिवज तामाङ, रोहित तामाङ र राजकुमार तामाङलाई चयन गरिएको छ। समितिको प्रमुख सल्लाहकारहरूमा बिन्द्र कुमार प्रधान, किशोर गतराज, पासाङ तामाङ र चन्द्रकान्त शर्मालाई चयन गरियो भने मोट 31 जनाको कार्यकारिणी समिति गठन गरिएको छ। नवगठित समितिले शीघ्रै नयाँ ब्लक गठनको निम्ति विभिन्न प्रशासनिक अधिकारीहरूलाई मेमोरेन्डम चढाउने प्रतिबद्धता जाहेर गरेका छन्। सभाबारे प्रवक्ता मनोज शर्मा, अध्यक्ष चन्दन शर्मा र महासचिव अर्जुन थापाले अधिक जानकारी गराएका छन्। मिरिक महकुमा एक्लो छ अनि मिरिक खण्ड विकास कार्यालय पनि एक्लै छ। त्यसकारणले गर्दाखेरि मिरिक महकुमा कार्यालयभित्र धेरैवटा ब्लक हुनुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ र जब यो तराईको भूभाग यो निरपानी क्षेत्र
पन्थाबारी क्षेत्र विभिन्न क्षेत्रहरू यो लोहागढहरू यो क्षेत्र मिरिक खण्ड विकासमा मत भएपछि अनि यो क्षेत्र अत्यन्तै ठुलो भएको कारण अनि मिरिक खण्ड विकास कार्यालयमा गएर सरकारी कामकाज गर्नु धेरै असुविधा हुने हुनाले गर्दाखेरि यहाँको साधारण जनताको निम्ति यहाँको विभिन्न सहुलियतहरू कृषकहरूले पाउने सहुलियतदेखि लिएर हरेक क्षेत्रमा जुन असुविधा हामीले सामना गर्नु परेको छौँ र यो सामना गर्नुपर्ने हुनाले गर्दा हामी चाहिँ यो क्षेत्रमा यहाँको साधारण जनताको निम्ति एउटा ब्लक गठन होस् निर्माण होस् भन्ने हामी चाहेको छौँ। त्यसैको निम्ति हामी सम्पूर्ण तराईदेखि लिएर जहाँ जहाँ हामीले यो दुःख भएको जनता छौँ हामी भेला भएर एउटा कमिटी गठन गरेको छौँ। यस कमिटीले तत्काल भोलिदेखि नै यसको कार्य सुरु गर्नेछ अनि हामी विभागीय ठाउँमा गएर हामी हाम्रो यो दरखास्त दिन्छौँ, हामी अवगत गराउँछौँ अनि हाम्रो एसडिओ डिएम साथीलाई पनि हामी यहाँ बोलाएर हामीलाई धेरै असुविधा छ भनेर हामीलाई उहाँलाई अवगत गराएर हाम्रो यो जुन डिमान्ड छ ब्लक हुनुपर्छ भन्ने डिमान्ड छ यसलाई हामी फत्ते गरेर छाने हामीले ग्रहण गरेका छौँ। यस क्षेत्र जनताले जुन परिरहेको समस्यालाई मध्यनजर राखेरै हामीले यो ब्लक डिमान्ड अभियान चलाएका छौँ र आज 3-4टा मिटिङ गरे पश्चात आज हामी यस अभियानलाई सुचारू रूपले सञ्चालन गर्न हेतु आज हामीले कमिटी गठन गऱ्यौँ जसमा म स्वयं प्रेसिडेन्ट चयन भएको छु र अबदेखि यहाँदेखि उपरान्त हाम्रो कार्यक्रमहरू चाहिँ हामीहरू प्रत्येक जग्गामा गएर पहिला हामी सबै जनतालाई हर समाज हर एनजिओ हर सामाजिक कार्यकर्ता सबै पोलिटिकल पार्टीका मान्छेहरूलाई एकत्रित गरेर यो विषयमा हामी उहाँहरूलाई एउटा अवेरनेस जगाउनेछौँ। ब्लक किन चाहिन्छ सबै मान्छेको एउटा मन मस्तिष्कमा चाहिँ यो जग्गामा यो स्थानमा चाहिँ ब्लकको कति नै खाँचो परेको छ भन्ने उहाँहरूलाई हामी पार्छौँ। त्यस पश्चात हाम्रो सरकारी कार्यक्रम सुरु हुन्छ। हामी एसडिओ अफिसमा गएर धरना कार्यक्रम गर्छौँ, डिएम अफिसमा गएर धरना कार्यक्रम गर्छौँ र प्रशासनिक जति पनि अफिसहरू कार्यालयहरू छ त्यहाँ गएर हामी धरना प्रदर्शन गरेर चाहिँ हाम्रो यो क्षेत्रको जनताले चाहिँ ब्लक एकदम अनिवार्य रूपमा चाहिएको छ भनेर हामी सरकारको काममा चाहिँ पुर्याउने हामी प्रयत्न गर्छौँ। विशेष है तराईमा छुट्टै एउटा हुनुपर्छ भनेर हामीले यो 14औं सभा आज सम्पन्न गऱ्यौँ र विभिन्न जग्गाबाट विभिन्न स्थानबाट जुन क्षेत्रहरू लिएर हामीले ब्लकको डिमान्ड तराईमा गरिरहेका छौँ त्यहाँबाट व्यापक जनप्रतिनिधिहरू आज उपस्थित हुनुहुन्थ्यो र सबैले आफ्नो पक्षबाट कुन प्रकारले ब्लक डिमान्ड गर्न सकिन्छ र कुन समय अनुकूल रहेको छ भन्ने विषयमा आफ्नो तर्फबाट प्रतिक्रियाहरू राख्नु भए पश्चात सर्वसम्मतिले आज एउटा समिति पूर्णाङ्ग समिति गठन गरेको छ र यो समितिमा विशेष गरी सभापतिको रूपमा हामीले चन्दन शर्माज्यूलाई चयन गरेका छौँ। यो आजको हाउसले चयन गरेको छ। उसरी नै उपसभापति कल्याण थापा अनि सभापति महेन्द्र जयसीलाई चयन गरेको छ। त्यसरी नै महासचिवको रूपमा अर्जुन थापा, सहसचिवको रूपमा अजय दास अनि एउटा सहसचिव हामीले रिक्त राखेका छौँ। त्यसरी नै कोषाध्यक्ष गणेश छेत्री, युवा संयोजक रिवाज तामाङ, रोहित तामाङ अनि राजकुमार तामाङलाई चयन गरेको छ भने प्रवक्ता अथवा प्रचार प्रचार सचिव म स्वयं रहेको छु अनि मेरो सहयोगीमा भास्कर राई, अरुण खस र सन्दीप प्रधानज्यू हुनुहुन्छ। र त्यसरी नै मुख्य सल्लाहकारमा हाम्रा वीरेन्द्र कुमार प्रधानज्यू, किशोर गजराज्यू, पासवान तामाङज्यू अनि सिके शर्माज्यूलाई हामीले मुख्य सल्लाहकार गरेर जम्मै गरी हामीले 31 जनाको कार्यकारिणी समिति गठन गरेका छौँ र यो समिति पूर्ण रूपले अराजनैतिक रहनेछ अनि यो समितिले झट्टै तराईको कुनै पनि स्थानमा एउटा छुट्टै ब्लक जो चाहिँ मिरिक यहाँबाट जान धेरै खर्च पनि छ अनि आम मानिसहरूलाई धेरै टाढो पनि पर्छ र हरेक दृष्टिकोणले भौगोलिक दृष्टिकोणले पनि मिरिक जान धेरै गाह्रो परिरहेको छ। त्यसले गर्दा तराईका सम्पूर्ण क्षेत्रहरूलाई लिएर सौर्ने ग्राम पञ्चायतका कतिपय क्षेत्र र सिपिजिपी च्याङ्गापानी भन्ने ग्राम पञ्चायतलाई मिलाएर एउटा छुट्टै ब्लकको निम्ति हामीले यो समिति गठन गरेका छौँ। शुक्रबार गोरामोमो पुल बिजनबारी समष्टिको सांगठनिक सभा नेपाली धर्मशाला भवन बिजनबारीमा सम्पन्न भयो। समष्टिका 5वटा ग्राम समितिका सभापति, सचिव, युवा एकाइ साथै समष्टि प्रतिनिधिहरूलाई लिएर बसेको सभामा समष्टि सभापति मोहनसिंह सुब्बाले अध्यक्षता गरेको सांगठनिक सभालाई समष्टि सचिव सुरेन गुरुङले सञ्चालन गरेका थिए। सभामा सांगठनिक गतिविधिहरूमाथि व्यापक रूपमा छलफल गर्दै सांगठनिक विस्तार, कार्यप्रणालीहरूलाई अझ दरिलो बनाउने साथै कोरोना भाइरसको प्रकोपलाई ध्यानमा राख्दै संगठनको गतिविधिहरू पनि अघि बढाउने सभाले पारित गरियो। पत्रकारहरूलाई सम्बोधन गर्दै समष्टि उपसभापति गाई सुब्बाले सभाको मुख्य उद्देश्य लोकसभा चुनाव अघि
भारतीय जनता पार्टीले आफ्नो घोषणा पत्रमा लेखे अनुसार गोर्खाहरूको स्थायी राजनीतिक समाधान, 11 जात गोष्ठी साथै चिया श्रमिकहरूको न्यूनतम रोज दर 2021 मा हुने विधानसभा चुनाव अघि नै आफ्नो संकल्प पूरा गर्नुपर्छ भनेर सभाले टेक लिएको गाई सुब्बाले जनाएका छन्। आज 17 जुलाई शुक्रबारको दिन नेपाली धर्मशालामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा फुलबिलबारी समष्टिको तत्वावधानमा र हाम्रो निजी सभापति मनसिंह सुब्बाको अध्यक्षतामा फुलबिलबारी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा आकस्मिक सभा भयो र यस सभामा हामीले यो प्रतिनिधि सभाले यो एउटा टेक लिएको छौँ कि यो कोभिड-19 को एउटा महामारी हुँदै भए तापनि हाम्रो भारत सरकारले जुन चाहिँ एउटा विगतमा आफ्नो घोषणापत्रमा जुन कुरा उल्लेखित गरेको छ, एउटा पर्मानेन्ट पोलिटिकल सल्युसन समाधान गर्छु भनेर उहाँले उल्लेखित गर्नुभएको छ र यसलाई 2021 को बङ्गाल विधानसभाभन्दा अगाडि यसलाई पारित गरेको हुनुपर्छ र 11वटा जनजातिलाई पनि यसलाई पनि मान्यता चाँडोभन्दा चाँडो दिएको हुनुपर्छ। यो हाम्रो मुद्दा हो, जिएनएलए पार्टीको मुद्दा हो। सँगसँगै देश परिस्थिति अनुकूल छ र यसलाई हेरेर सरकारले चाँडोभन्दा चाँडो भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूलाई न्याय दिएको हुनुपर्छ र हामी न्याय चाहन्छौँ। र जति पनि दार्जिलिङ ब्रान्च अजय एडवर्ड फाउन्डेसनबाट हामीलाई 100वटा पाल दिनुभएको थियो, जो गरिब निमुखा जो पहिरो पीडितहरू छ उहाँहरूलाई एउटा मानवको व्यवस्था नभए पनि हठात छानाको व्यवस्था चाहिँ गरौँ भनेर आज हामीले 5वटा ग्रामका प्रतिनिधिहरूलाई यो पाल वितरण गरेको छौँ र उहाँहरूले एकदम नियमित ढङ्गले यो पाल वितरण साधारण जनतालाई वितरण गरेको यसको रिकर्ड हामीले हेड अफिस ब्रान्च कमिटीमा यो पुग्ने छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Great opportunities for class 10 and 12 students. For class 10 student there is a paramedical course and for class 12 students medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569 Champasari, Siliguri. इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खुलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991। आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। हिल मातृयान अपरेटर वेलफेयर एसोसिएसन दार्जिलिङ कालेबुङ जिल्लाको पक्षबाट मंगुवामा बिरुवा रोपण कार्यक्रम सम्पन्न गरिएको छ। अरण्य सप्ताह पालन गर्दै एसोसिएसनले उक्त क्षेत्रमा 1000 बिरुवाहरू रोपेका छन्। रोपिएका विभिन्न उद्भिदका बिरुवाहरू टिस्टाभेली रेन्ज अफसर रेन्जर अर्जुन छेत्रीको बाहुलीबाट प्रदान गरिएको छ। कार्यक्रममा एसोसिएसनका सभापति खगेन्द्र गुरुङ, सचिव दुष्यन्त तामाङ, कालेबुङबाट आनन्दराज प्रधान, दार्जिलिङबाट योगेन राई, खरसाङबाट अजित तामाङ लगायत अन्य क्षेत्रका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमबारे सचिवले थप जानकारी दिएका छन्। आजको दिनमा
यो महिनामा हामीले विगत केही दिनदेखि 14 तारिकदेखि हामीले यो कार्यक्रम गरिरहेको छौँ। वृक्षरोपण कार्यक्रम परेन सप्ताह भएको कारणले गर्दा हामीले यो वृक्षरोपण कार्यक्रम हामीले मातृयान वेलफेयर अपरेटर एसोसिएसनद्वारा गरिरहेको छौँ र विशेष यो हाम्रो यो टिस्टा भ्याली रेन्जमा हामीले आजको दिनमा यहाँ हजारवटा सप्लिङहरू हामीले रोपण गरिरहेको छौँ र हाम्रो विभिन्न क्षेत्रबाट हाम्रो मेम्बर्सहरू छ। यहाँनिर गोरुबथानदेखि लिएर खरसाङ, मिरिक, दार्जिलिङ, कालिम्पोङ सबै क्षेत्रबाट हामी यहाँनिर उपस्थित भएर आजको यस कार्यक्रम हामी गरिरहेको छौँ। धेरै धेरै ठाउँमा हामीले जहाँ जहाँनिर हामीले सुविधा हुँदैछ है, हामीलाई जहाँ जहाँ फरेस्टबाट हामीलाई सप्लिङहरू हामीलाई उयो गर्छ, अलर्ट गर्छ, हामी त्यस ठाउँमा लाउनेछौँ र आउँदो दिनमा पनि हामीले यसरी सोसियल वर्कहरू हामी धेरै गरेका छौँ। जति पनि रिमोट एरियामाहरू छ र विशेष गरी मेडिकल क्याम्पहरू हामी त्यस ठाउँमा राख्नेछौँ। विभिन्न क्षेत्रमा एकदम गभर्मेन्टले गर्नु त गरिरहेको छ, तर पनि कति क्षेत्रमा धेरै धेरै असुविधा भइरहेको छ, त्यस ठाउँमा हामीले मेडिकल क्याम्पहरू राख्ने हामीले निर्णय गरेका छौँ। सदस्यवृन्द, पदाधिकारी वर्ग अनि हाम्रा गुरुङ डेभलपमेन्ट बोर्डका चेयरम्यान श्री खगेन्द्र गुरुङ, उहाँले जुन आजको कार्यक्रम गर्न सफल हुनुभयो, म धेरै धेरै आभारी छु। र जुन चाहिँ आज हाम्रो यो प्रोग्राम चल्दैछ, एउटा यो स्टेट गभर्मेन्टको एउटा निर्णयअनुसार एउटा म्यासिभ प्लान्टेसन 2020 हामीले नियर अबाउट 8 करोड स्याप्लिङ बेङ्गालभरि रोप्ने हाम्रो योजना छ र त्यो योजना अनुसार हामीले अस्ति 14 तारिकदेखिको यो 21 तारिकसम्म हामीले यो कार्यक्रम गर्दैछौँ। आज हजुरहरूलाई मात्र होइन, सम्पूर्ण सङ्घ संस्था, एनजिओस, ब्लक, तपाईँको ग्राम पञ्चायत लेभल सबैलाई हामीले यो सिडिङ डिस्ट्रिब्युसन गर्ने कार्यक्रम छ र म यही आह्वान गर्न सक्छु, प्रकृतिको निम्ति हामीले एक दिन मात्रै दिनु हुँदैन र वर्षैभरि 365 दिनै हामी प्रकृतिको निम्ति यो रुखलाई रोपेर मात्र हुँदैन, यसको जगेरा कसरी गर्ने, बिचबिचमा नानीहरूलाई हामीले यस विषयमा अलिक अवेरनेस गर्ने, नानीहरूलाई यो विषयमा अलिकति जागरुक गराउने कार्यक्रम हामी गर्दै गर्नुपर्छ र तपाईँहरू सम्पूर्ण आज जे जति भेटाउनु भयो उहाँलाई धन्यवाद दिन्छु। विगत 2017 को गोर्खाल्यान्ड आन्दोलनमा शहीद बनेका नागरी धजे समष्टि अन्तर्गत मंगरजोङ चियाबारी अरेन्ज भिल्लाका शहीद आशिष तामाङको तेस्रो पुण्यतिथि शङ्खमान गाउँ अनि कर्णवीर गाउँको सक्रियतामा पालन गरियो। मनोज राई तथा विशाल राईले सञ्चालन गरेको कार्यक्रममा गोजोमोमो महकुमा समितिका अश्विन स्याङदेन अनि आशिष तामाङको दोस्रो पुण्यतिथिमाथि शोभित तामाङ, अश्विन स्याङदेन, समष्टि सचिव केशर छेत्री, युवा मोर्चा समष्टि सभापति कुसुम राई, शोभित तामाङ, आशाकर्मी सुनिता तामाङ तथा अन्यको विशेष उपस्थिति रहेको थियो। उपस्थित अतिथि शहीद तामाङको परिवार एवं गाउँलेहरूले 108 दीप प्रज्वलन गर्दै श्रद्धाञ्जली अर्पण गरेका थिए। पुटुङ माध्यमिक विद्यालयका शिक्षक प्रभारी महेन्द्र मोक्तानको नेतृत्वमा सहशिक्षकहरूको एक टोलीले शुक्रबार विभिन्न गाउँतिर गई मिड डे मिलको राशिन वितरण गर्दै राज्यको शिक्षा विभागले विद्यार्थीहरूको निम्ति पठाएको प्रश्न पत्र पनि विद्यार्थीलाई प्रदान गरियो। पुटुङ, लोहागढ, च्यागा आदि स्थानतिर उक्त कार्य गरेको बताएको छ। यस विषयमा प्रभारी महेन्द्र मोक्तानले बताए अनुसार नानीहरूलाई लकडाउनको सुरुवातदेखि नै मिड डे मिलको राशन वितरण गरिरहेको साथै अभिभावकहरूलाई उक्त राशन ग्रहण गर्ने निर्देश विभाग रहेकोले गर्दा अभिभावकहरूको उपस्थिति एकदमै कम रहेकोले यसरी ठाउँ ठाउँमा पुर्याएको जनाएका छन्। उनले शिक्षा विभागले विद्यार्थीहरूको निम्ति पठाएको प्रश्न पत्र पनि यस अभियानमा विद्यार्थीहरूलाई प्रदान गरिएको बताए। उनले यस अभियानमा साथ दिने सम्पूर्ण सहशिक्षक प्रति कृतज्ञता ज्ञापन गरेका छन्। हवस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।